Okay, now let's start steps of waste management. Steps of waste management को कुरा गर्दाखेरि हामीले इनिशियली के गर्छौं त कलेक्सन एन्ड सेग्रिगेसन टोटल 5 स्टेप्स छ 5 स्टेप्स छ फर्स्ट स्टेप भनेको कलेक्सन एन्ड सेग्रिगेसन कलेक्सन एन्ड सेग्रिगेसनमा के कन्सेप्ट छ भनेपछि वेस्ट प्रोडक्सन भयो है प्रोडक्सन भयो भने प्रोडक्सन ठाउँमै त्यसलाई हामीले सेग्रिगेसन गर्छौं भनेको जस्तो कुनै प्रोसिड्युर गरौँला प्रोसिड्युरमा त टन्नै वेस्ट निस्केला त्यसलाई चाहिँ त्यहीँनेर सेग्रिगेट गर्छौं है कुनै औषधि दिउँला त्यहाँनेर दुई तीन खाले वेस्टहरु निस्केला त्यहीँनेर सेग्रिगेट गर्छौं कुन कस्तो खाले वेस्ट हो भनेर कुनै सार्प होला कुनै साइटोटक्सिक ड्रगहरु होला कुनै चाहिँ प्लास्टिकहरु होला हैन त्यो सबै कुरा हामीले के गर्छौं त त्यहीँनेर सेग्रिगेट गर्छौं र त्यसरी सेग्रिगेट गरिसकेपछि तिनीहरुलाई छुट्टा छुट्टै कन्टेनरमा हामीले के गर्छौं स्टोरेज गर्छौं ओके कलर कोडिङ अनुसारको कन्टेनरमा राखेर स्टोरेज गर्छौं अन्टिल दे आर ट्रान्सपोर्टेड टु द ट्रिटमेन्ट फ्यासिलिटी अब त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो ट्रिटमेन्ट फ्यासिलिटीमा चाहिँ हामीले पठाउनु पर्यो है ट्रिटमेन्ट फ्यासिलिटीमा पठाएर अनि त्यसपछि हामीले के गर्छौं त त्यो ठाउँबाट त्यसलाई चाहिँ सेफ बनाउने भयो है सेफ बनाइसकेपछि हामी त्यसलाई चाहिँ हामीले के गर्छौं त एप्रोप्रिएट वेमा चाहिँ हामीले डिस्पोजल गर्ने हो कि डिस्ट्रक्सन गर्ने हो कि रियुज गर्ने हो कि रिसाइकल गर्ने हो त्यसरी हामीले त्यसपछि त्यसको फाइनल स्टेप चाहिँ कटाउँछौं है फाइनल स्टेप कटाउँछौं These 5 are the steps of waste management. Okay? Waste management को 5 स्टेपहरु यिनीहरु नै हो र यसरी वेस्ट म्यानेज गरिसकेपछि हामीले के हुने भयो त इन्फेक्सन प्रिभेन्सन को कुराहरु भयो है इन्फेक्सन को कुराहरु भयो फर्स्ट भनेको सेकेन्ड भनेको हाम्रो इन्भाइरोमेन्ट को लुक को कुराहरु भयो है थर्ड भनेको चाहिँ इन्जुरी को कुराहरु जस्तो सार्पहरु छ नि त है सार्पहरुको इन्जुरी को कुरा हो साइटोटक्सिक ड्रगहरुको म्यानेजमेन्ट को कुराहरु हो सिमिलरली के आउँछ हाम्रो रेडिएसन हजार्ड को कुराहरु है जस्तो रेडिएसन वेस्टहरु आउन सक्छ के रेडियोथेरापी गर्ने हस्पिटलहरुमा रेडिएसन वेस्टहरु आउन सक्छ हो यस्ता कुराहरुबाट हामीले जोगिने भयो र अर्को चाहिँ यो वेस्टलाई चाहिँ रिसाइकल गरेर हामीले के गर्नु पर्यो त इन्कम जेनेरेट गर्न सकिन्छ एउटा इन्कम जेनेरेट गर्न सकिन्छ राम्रो इन्कम हुन्छ ठूलो हस्पिटलहरुको एउटा सिग्निफिकेन्ट अमाउन्ट केही कर्मचारीहरु अथवा यो वेस्ट म्यानेज गर्ने कर्मचारीहरु त्यही वेस्ट रिसाइकल गरेर उनीहरुले जेनेरेट गरिरहेको हुन्छ र अर्को कुरा भनेको चाहिँ हामीले के गर्न सक्छौं त यो इन्कम जेनेरेसन सँगसँगै आफ्नो पैसा पनि जादैन के जस्तो कहिलेकाहीँ रियुज गर्यो भने रियुज सेभ्स मनी बुझ्नुभयो आफ्नो पैसा पनि गएन उल्टै पैसा आयो भनेपछि वेस्ट म्यानेजमेन्टको सिग्निफिकेन्स त्यहाँनेर झल्किन्छ है ओके यो स्टेप सँगै अब हामी भेक्टर बोर्न डिजिज को तिर कन्सेप्ट तिर जान्छौं यो कन्सेप्ट चाहिँ हाम्रो 5F डायग्रामबाट स्टार्ट गर्छौं